लेफ्ट शट बसमै राम्रो प्लेस गर्दै चिम्खोलाका खेलाडी साथीहरूले पहिलो अङ्क आफ्नो पक्षमा पार्नु भएको छ। एकदमै राम्रो पहिलो देब्रे शट रन्काएर बाइक र कसको बाइक होला नम्बर मनोज जेठा नम्बर 1-1 बराबर पुरा खेल यता तर्न सक्दैन र बाइक बाइक त मैले कसलाई भन्दिनँ यार यताउति ल्याएर त हाँडो तर्छ है टोपी लगाएर आएको थिएँ अघि अघि भन्नुको लागि चाहिँ टोपी लगाएर आँखा नि यता उता गयो नि कालो ज्याकेट अत्यन्तै सुन्दर बलिङ गर्दै पिप्लेका खेलाडी साथीहरू 2मा 1 अङ्क प्लस गर्दै 3 पुर्याउन सफल हुनुभएको छ भने चिम्खोलाका खेलाडी साथीहरू 2 रहेको छ। अत्यन्तै राम्रो फेरि पनि देब्रे शट प्रहार गरेर हाम्रो ओम दाइले आफ्नो खातामा 3 पुर्याउन सफल हुनुभएको छ। 3-3 बराबर देब्रे हातले हानेको सर्भिस कटेन। पिप्लेका खेलाडी साथीहरूलाई नम्बर 4-3 अत्यन्तै सुन्दर शट प्रहार गर्दै चिम्खोलाका खेलाडी साथीहरूले पनि 4 बराबर हावा चले पनि खेलाडीहरूले बललाई एकदम ब्यालेन्स गर्ने तयारी गर्दै हुनुहुन्छ। खेल प्रदर्शन गरिराख्नु भएको छ। सुन्दर बलिङ गर्दै मण्डली क्लब चिम्खोलाका खेलाडी साथीहरू 5 पिप्ले 4 ओहो बलिङ बल आउट भयो। 5-4 पिप्ले 5 चिम्खोला 4 अत्यन्तै सुन्दर प्लेसिङ गर्दै पिप्लेका खेलाडी साथीहरू 6 मण्डली क्लब चिम्खोलाका फ्लोट भलिबल खेलाडी साथीहरू 4 यसपछि तिब्लाङ छ यसपछि नै हो किनभने अघिल्लो गेम तिब्लाङ भाइमा हो त्यो खेलेकै छैन क्या फर्स्ट म्याच हो त्यसको राम्रो प्लेस गर्दै हुनुहुन्थ्यो तर नेटलाई पनि छुनुभयो जसको फाइदा चिम्खोलालाई 6-6 बराबर त्यो दुईवटा खेलिसकेको तल तिब्लाङ खेलेको छैन लास्ट खेल्दैछ अहिले तपाईँहरू तलको तिब्लाङ भाइ हो नि त भाइ खेलेको छैन नि कन्टिन्युस नम्बर चिम्खोलालाई 7 छ। तिनीहरू के हो भने एक म्याच खेलिसकेको भयो नि त तिब्लाङ त अहिलेसम्म खेलेको छैन नि त भाइ परेको भएर चिम्खोलाका खेलाडी साथीहरू कन्टिन्युस नम्बर 6-8 छ। जर्सी नम्बर 7 बिरु दाइले एकदमै राम्रो शट प्रहार गरेर आफ्नो अङ्क तालिकामा 10 पुर्याउन सफल हुनुभएको छ भने पिप्लेका खेलाडी साथीहरू 6 यो पनि खेलेर सुन्दर ब्लक कन्टिन्युस नम्बर
सिम्फलाका खेलाडी साथीहरूलाई 11-6 टेक्निकल टाइम आउट दिनुभएको छ पिप्लेको खेलाडी साथीहरूले सायद रणनीति चेन्ज गर्नु होला हावा पनि त्यत्तिकै चलिरहेको छ तर खेलाडी साथीहरू यति कडा हुनुहुन्छ कि यति साध्यै छैन यो हावामा बललाई यति कन्ट्रोल गरेर पनि खेल खेलिराख्नु भएको छ नम्बरको नतिजा रहेको छ सिम्फला 11 पिप्ले 6 11-6 आफ्नो नाम दर्ता गरिदिनु होला र भोलि 12 बजे गोलाफोला तान्नको लागि स्टेजमा आइदिनु होला भोलि 12 बजेदेखि महिला भलिबल खेल सञ्चालन गर्नेछौँ तसर्थ नाम दर्ता गर्न छुटाउनुभएका सम्पूर्ण खेलाडीजनहरू अत्यन्तै नराम्रो कन्फ्युजनको साथमा पिप्लेका खेलाडी साथीहरू अङ्क थप्न सफल हुनुभएको छ 6-11 अहिले ओहो सर्भिस कडा आहा तर प्लेसिङ झनै कडा सिम्फलाका खेलाडी साथीहरू 11 मा एक अङ्क थप्दै 12 भने पिप्ले 6 सरी 7 रहेछ है 7 रहेछ कन्टिन्युस नम्बर सिम्फलाका खेलाडी साथीहरूलाई 13-7 बलिङ बल आउट हुन पुगेको छ अब पिप्लेका खेलाडी साथीहरू 8 सिम्फला 13 देवराजले कडा सट प्रहार गर्नुभएको थियो तर बल एक हात जति आउट हुन पुग्यो जसको फाइदा पिप्लेलाई नम्बरको नतिजा रहेको छ 9-13 सुन्दर क्लोसिङ थियो तर बल आउट सिम्फलाका खेलाडी साथीहरू 14 भने पिप्ले 9 खेल एकदमै रोमाञ्चक भइरहेको छ हावा यत्तिकै चलिरहेको छ त्यही पनि चकाकच्च बललाई खुब कन्ट्रोल गरिराख्नु भएको छ खेलाडी साथीहरूले राम्रो सट ओहो देवराजले फेरि सट प्रहार थियो तर बल गर्न सकेन पिप्लेका खेलाडी साथीहरू 10 सिम्फला 14 कडा बल आउट नपुग्यो पिप्लेका खेलाडी साथीहरू 11 सिम्फला 14 11-14 3 नम्बरको मात्रै अन्तर रहेको छ सुन्दर सट प्रहार थियो तर बल आउट 12-14 देब्रे हातले कडा सट प्रहार गर्दै आफ्नो टिमलाई नम्बर 15 बनाउन सफल सिम्फलाका खेलाडी साथीहरू भने पिप्ले 15-12 खेल एकदमै चकाचक जमिरहेको छ टिका पूर्जाको युट्युब च्यानलबाट पनि हामी प्रसारण गरेर बसिरहेका छौँ देश विदेशबाट हामीलाई हेरिराख्नु भएको छ सुनिराख्नु भएको छ हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हामी हृदयदेखि आभार प्रकट गर्दै सम्झिरहेका छौँ सुन्दर सट प्रहार गर्दै सिम्फलाका खेलाडी साथीहरू 17 पिप्ले 12 17-12 ओहो बलिङ बल सफल हुन सकेन पिप्लेका खेलाडी साथीहरू 13 सिम्फला 17 पुनः 3 नम्बरका अन्दाइले अत्यन्तै सुन्दर सट प्रहार गरेर देब्रे हातले आफ्नो टिमलाई 18 अङ्कमा परिणत गर्नुभएको छ भने पिप्लेका खेलाडी साथीहरू 13
तर देवले हानेको यो सर्भिस पुनः आउट हुन पुगेको छ फाइदा टिमलेलाई 14-18 4 नम्बरको अन्तर रहेको छ दर्शक महानुभावहरू पुनः उताबाट पनि बल आउट भएको छ भलिबल नम्बरको नतिजा रहेको छ 19-14 सुन्दर प्लेसिङ गर्दै पिप्लेका खेलाडी साथीहरू 15 बनाउन सफल सिम्फोला 19 15-19 पिप्लेका खेलाडी साथीहरू अङ्कतर्फ सफल 16-19 ओहो शट प्रहार गर्ने तर्फमा हुनुहुन्थ्यो गर्न सकेन पिप्लेका खेलाडी साथीहरू 17 सिम्फोला 19 भेट्यो है भेट्यो सुन्दर शट प्रहार गर्दै जर्सी नम्बर 6 का पिप्लेका खेलाडी साथीहरू 18-20 पिप्ले 18 सिम्फोला 20 सुन्दर बलिङ गर्दै टर्फरमा हुनुहुन्थ्यो तर सफल हुन सक्नु भएन सिम्फोलाका खेलाडी साथीहरू 21 पिप्ले 18 21-18 देवले हातले अत्यन्तै सुन्दर शट प्रहार गर्दै पुनः आफ्नो टिमलाई 22 अङ्कमा परिणत गर्न सफल सिम्फोलाका खेलाडी साथीहरू भने 18 पिप्ले अत्यन्तै कडा शट प्रहार गर्ने तर्फमा हुनुहुन्थ्यो तर बल कट्न सकेन पिप्लेका खेलाडी साथीहरू 19 सिम्फोला 22 खेल चकाचक जमिरहेको छ टिका पूर्जाको युट्युब च्यानलबाट देश विदेशमा प्रसारण भइरहेको छ अत्यन्तै सुन्दर प्लेस गर्दै हाम्रो बेग पुन्दै 23 नम्बर अङ्क परिणत गर्न सफल 23-19 अत्यन्तै सुन्दर शट प्रहार पिप्ले जर्सी नम्बर 7 बाट नम्बर 20-23 पुनः देवले हातले अत्यन्तै सुन्दर शट प्रहार गरेर अन्तिम पोइन्ट पहिलो सेटको अन्तिम पोइन्ट ल्याउन सफल सिम्फोलाका प्रौढ भलिबल टिमका खेलाडी साथीहरू भने पिप्ले 24-20 सुन्दर शट स्टे डिफेन्स बिरु दाइले अत्यन्तै सुन्दर शट प्रहार गर्नुभएको थियो स्ट्राइक गर्नुभएको थियो तर बलले सही दिशा लिन सकेन पिप्लेका खेलाडी साथीहरू 21 भने सिम्फोला 24 बल हटाउने प्रयास गर्नुभएको तर्फको पहिलो क्वार्टर फाइनल खेल पिप्ले र सिम्फोला बीच भइरहेको थियो जसमा सिम्फोलाका खेलाडी साथीहरूले आफ्नो पहिलो सेट आफ्नो पक्षमा पार्नु भएको थियो भने अत्यन्तै पुरानो खेलाडी पुरानो
मानिएका खेलाडीहरूलाई हामीले आज ग्राउन्डमा देख्न पाइरहेका छौँ। खुसी पनि लागिरहेको छ र म्याग्दी जिल्लामा यो प्रौढ भलिबल तर्फको अत्यन्तै उत्कृष्ट रणराशि भएको हाम्रो गायत्री सङ्गम युवा क्लबले आयोजित कोभिड-19 र खेलकुद विशेष सम्बन्धमा भन्ने मूल नाराको साथ अब खेलाडीहरूले खेलेर आफ्नो स्वस्थ जीवन जिउने आधार अनि यो प्रौढ तर्फको म्याग्दीमा लिइराखेको यो अत्यन्तै चर्चित गेम अब हाम्रो गायत्री सङ्गम युवा क्लबले नगद 77,777 पहिलो पुरस्कार राखेका छौँ भने यसलाई प्रायोजन गर्नुभएको छ आदरणीय दाजु चित्रमान सन्जालज्यूले नगद 77,777 प्रदान गरेर हाम्रो प्रौढ भलिबल खेललाई अगाडि बढाउनको निमित्त एकदमै ठुलो सहयोग गर्नुभएको छ। उहाँलाई हामी धेरै धेरै आभार गर्न चाहन्छौँ। अब दोस्रो सेट कसको पक्षमा छ हेरौँ है। पिप्लेका खेलाडी साथीहरूले रणनीति चेन्ज गर्ने आधारमा हुनुहुन्छ। होइन जम्मा 11 टिम मात्रै भयो अब सबै काम अत्यन्तै सुन्दर प्रेसिङ गर्दै आफ्नो पक्षमा 1 नम्बर ल्याउन सफल श्रृङ्खलाका खेलाडी साथीहरू। दोस्रो सेटको पहिलो अङ्क ओहो देब्रेहरूले अत्यन्तै सुन्दर सर्ट प्रहार गर्दै पिप्लेका खेलाडी साथीहरू पनि अङ्क ल्याउन सफल। 1-1 बराबर। ल हावा चल्न चाहिँ केही रोकिएको जस्तो छ। अब खेलाडीहरूको खेल हेरौँ है त। आहा सुन्दर सर्ट प्रहार गर्दै श्रृङ्खलाका खेलाडी साथीहरू 2 पिप्ले 1 2-1 यो दोस्रो सेट हो। यस गेम सिद्धिनु लगत्तै हामीले समयले भ्याएसम्म जलजला र काभ्रेका खेलाडी साथीहरू खेलाइने हुँदा दुवै टिमका खेलाडी साथीहरू तपाईँहरू पनि एकदमै तम्ताएर अवस्थामा बस्दिनु होला। ए सरी टिप्ल्याङका खेलाडी साथीहरू र जलजलाका खेलाडी साथीहरू तयारी अवस्थामा बस्दिनु होला। दर्शक महानुभावहरू हाम्रो धनीलाल गर्बुजा युट्युब च्यानल रहेको युट्युबबाट पनि हामी लाइभ प्रसारण गरिरहेको छौँ। जम त राम्रो डिएलजी युट्युबमा डिएलजी मगर भनेर सर्च गर्नुभयो भने तपाईँले हाम्रो धनलाल मामाको युट्युब च्यानल भेटाउनुहुनेछ। त्यसलाई सब्सक्राइब गरेर लाइक गरेर हाम्रो धनीलाल मामाको युट्युब च्यानललाई सब्सक्राइब बढाएर सहयोग गरिदिनु होला। हामी देश विदेशमा हेरिरहेका छौँ उहाँको यो लाइभ भिडियो। ओहो अत्यन्तै सुन्दर प्लेस गर्दै पिप्लेका खेलाडी साथीहरू 4 श्रृङ्खला 3 4-3। ल खेल एकदमै राम्रो भइरहेको छ। ल देब्रेहरूले आहा देब्रेले दाहिनेले ओहो सुन्दर सर्ट सुन्दर ब्लक सुन्दर प्लेस। आहा सुन्दर डिफेन्स गर्नुभएको थियो तर दोस्रो बल हुन सकेन। श्रृङ्खलाका खेलाडी साथीहरू अङ्क थप्न सफल। 4 बराबर। खेल एकदमै चकाचक देखिरहेको छ बनिरहेको छ। लाइभमा पनि हुनुहुन्छ हाम्रो डिएनडी युट्युब च्यानल र टिका पूर्जाको युट्युब च्यानलबाट तपाईँहरू लाइभ प्रसारण हेरिराख्नु भएको छ भने हामीलाई हाम्रै गायत्री सङ्गम युवा क्लबको प्राङ्गणमा आएर पनि धेरै महानुभावहरूले हेरिराख्नु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा। ओहो सुन्दर सर्ट थियो। ल है देब्रेले आहा फेरि पनि भनेको बल गर्न सकेन। पिप्लेका खेलाडी साथीहरू 6 श्रृङ्खला 4 6-4।
गेटको ग्याबिन त छ होला ए ल कसलाई भन्ने त ए ल ल ल ल म फोन गरिहाल्छु छ कि इन्डोर भोलि बिहान ए अस्तिमा तल आउनुको लागि कुरा टिमले 7 सिम्बोला 7 बराबर भोलि बिहान राख्ने त अब त केही चान्सै भएन हाम्रो दोस्रो राउन्डको यो क्वार्टर चलिरहेको छ अहिले सुन्दर शट प्रहार गर्दै सिम्बोलाका खेलाडी साथीहरू 8 टिमले 7 8-7 बोलेर त्यसलाई उनीहरूले भोलि बिहान राखिदिनु भयो नि भन्नु अन्त जस्तो छ त्यसलाई नै गल्छर जस्तो अत्यन्तै सुन्दर प्लेस गर्दै नम्बरको नतिजा रहेको छ पिप्ले 8 सिम्बोला 9 8-9 सुन्दर शट प्रहार गर्दै सिम्बोलाका खेलाडी साथीहरू 10 पिप्ले 8 10-8 भारत 9-12 13-9 14-10 बल आउट ल है देवले हातले पुनः अत्यन्तै सुन्दर शट प्रहार गर्दै नम्बर 14-10 पिप्लेका खेलाडी साथीहरू 11 सिम्फोला 14 11-14 र हावा पनि रोकिएको छ गेम चकाचक चलिरहेको छ पिप्लेका खेलाडी साथीहरूले रणनीति तय गर्दै हुनुहुन्छ 11-14 ल देवले राम्रो शट उस्तै डिफेन्स राम्रो डिफेन्स गर्नुभएको छ ल है फेरि पनि चान्स देवले हातले नै पुनः राम्रो शट प्रहार गर्दै आफ्नो अङ्क 15-11 अत्यन्तै सुन्दर प्रेस गर्दै पिप्लेका खेलाडी साथीहरू 12-15 ल
15 चिकन प्याकिङ ट्रेनमा जाउँ अनि सयको 1 GB ल्यायो अनलिमिटेड ल्याए हुन्छ क्या 1 घन्टाको सोह्र 13 सिन्कोला 16 पिप्ले 13 3 नम्बरको अन्तर देखिएको छ सुन्दर प्लेस आहा देव्याटको पुनः शट झार थियो ओहो अत्यन्तै सुन्दर शट फायर गर्दै 17-13 सिन्कोला 17 पिप्ले 13 ओहो बल सिन्कोलालाई कन्टिन्युस नम्बर 18-13 5 नम्बरको अन्तर भइसक्यो पिप्लेका खेलाडी साथीहरू प्रयास गर्नुहुन्छ अत्यन्तै सुन्दर शट फायर गर्दै कन्टिन्युस नम्बर 19-13 भोलि ठिक 12 बजेदेखि महिला भलिबल खेल सञ्चालन गरिने त्यस्तै रगतै बेलुकीमा हामीले 7 जना भन्दा धेरै नृत्य गर्ने कलाकारहरू भेटिएमा केही समय सांस्कृतिक कार्यक्रम पनि गर्ने भनेका छौँ तसर्थ तपाईको गाउँठाउँको या नजिकको आफन्त कोही आफ्नो नृत्य गर्न इच्छुक हुनुहुन्छ भने कृपया भोलि दिउँसोमा हामीलाई खबर गर्नुहोला हामी बेलुकीमा कार्यक्रम गर्नेछौँ बलिङ बल गर्न सकेन 20-14 सिन्कोलाका खेलाडी साथीहरू 20 भने पिप्ले 14 सिन्कोलाका खेलाडी साथीहरू 21 पिप्ले 14 हावा बन्द भएको झन् पिप्लेका खेलाडी साथीहरूको जोस देखिएको छैन ल है राम्रो प्लेस ल फेरि है कसले हो अब पेगे दाइले फेरि राम्रो ब्लक गर्दै पिप्लेका खेलाडी साथीहरू 15 सिन्कोला 21 15-21 ल है 15-21 ल है 16-21 हेरौँ प्रयास गरिराख्नु भएको छ प्रयासरत हुनुहुन्छ पिप्लेका खेलाडी साथीहरू जोसमा खेलिराख्नु भएको छ 16-21 ल राम्रो ब्लक ओहो ल बल राइट हुन पुगेको छ नम्बर 22-16 सिन्कोला 22 पिप्ले 16 ओहो सर्भिस बल कट्न सकेन पिप्लेका खेलाडी साथीहरू 17 सिन्कोला 22 17-22 ल है ल चान्स बल पिप्लेलाई ओहो ल बेगे दाइ आमा कडा शट
चिम्फोलाका खेलाडी साथीहरू 23-17। गर्मी भनेको भ्याउँछ गर्मी भनेको त जग्गालाई बेजी भयो भने तिमीलाई के भन्थ्यो त बाइकमा नेट जुन सफल भएको छ। सिम्फोलाका खेलाडी साथीहरू, पिप्लेका खेलाडी साथीहरू 18, पिप्लेका खेलाडी साथीहरू 18, सिम्फोला 23। पर्सि फाइनल हुन्छ महिला वर्गका टिम हुन्छ अब। राम्रो प्लेस थियो तर बल आउट। 19-23। ल खेलाडी परिवर्तन हुनुभएको छ सिम्फोलाका खेलाडी साथीहरूको। ओहो राम्रो डिफेन्स फेरि पनि एकदमै साह्रै हान्न मलाई जस्तो गरेर बिस्तारै खसालिदिनु भएको छ। पिप्लेका खेलाडी साथीहरू 20, सिम्फोला 23, 20-23। ल देब्रेहाटले कडा अति कडा हान्दै देब्रेहाटले आफ्नो अङ्कमा 24 अन्तिम पोइन्ट दोस्रो सेटको पनि चिम्फोलाले लिएको छ भने पिप्ले 20, 24-20। ओहो कडा सर्भिस थियो तर बल आउट। पिप्ले 21-24। फेरि देब्रेहाटले कडा सर्ट प्रहार गरेर दोस्रो सेट पनि आफ्नो पक्षमा पारेर विजय हासिल गर्नुभएको छ सिम्फोलाका खेलाडी साथीहरूले। धेरै धेरै बधाई छ तपाईँहरूलाई। प्रो भलिबल तर्फको अब सेमी फाइनल प्रवेश गर्नुभएकोमा। अब तपाईँहरूको माझमा अर्को प्रो भलिबल तर्फको अर्को खेल जलजलाका खेलाडी साथीहरू र टिप्ल्याङका खेलाडी साथीहरू बिच हुन गइरहेको छ। कृपया केही समय रहेर गरिदिनु होला। गेम जिते ठिक्क हुन्छ